सौजन्यको प्रणालीमा भइरहेको यो हलभित्र सानो जनसभा गोर्खाका युवा मोर्चा तत्वधानमा भएको यो जनसभालाई सम्बोधनमा राख्दै उहाँलाई सम्बोधनमा राख्दै साथै आत्मा सुवास सिंह आशीर्वाद लिँदै यहाँको देवी देवता म तपाईँलाई यो शब्द पस्किन लागि नै छु। 2007 अगाडि यो पहाडमा देवी देवताले बास गरेको थियो भने 2007 अक्टोबरदेखि यो पहाडलाई सिन्ने लागेको छ। त्यस समयमा तपाईँ हामीले पनि गुण गयो देवी देवतालाई किन्याउन सिन्ने पिछे लाग्यो। सिन्देले हजारको हालत नायो आओ हामी जान्नु पर्छ। सिन्दे छोडा हिँड्ने हामीले समय आएको छ। तपाईँ हामी अब एक भएन यो मिली बजारको सौरेनी बजारको उत्तिजी सबै अगाडि आएर यो सिन्दे धाउनु पर्छ। समय आएको छ यो समयमा पनि हामी जुत्ता फालेर बस्यौँ भने तपाईँले हामीलाई लथालिङ्गे बनाएर मेचीको गाडमा पुर्याउँछ। याद गर्नुहोस् यो पहाडको राजनीति एक छाके भातको राजनीति गर्दैछ। अब बिजेपीलाई पनि यहाँबाट भन्नुहुन्छ बिजेपी सरकारले पनि झट्टै भन्दा झट्टै यो गोर्खालाई न्याय दिनुपर्छ। तपाईँहरूको कन्टेन चान्स दिनलाई हो गोर्खाको लागि केही गरिदिने बुझ्नुपर्छ। भोटको राजनीति गरेर हामीलाई 15 वर्ष लगाइसक्यौ। अब भोटको राजनीति नगर युवा गोर्खा राष्ट्र मुक्ति मोर्चा हामी लिजो
Yo,
अनपढ साथीहरुले बिगारि सक्यो कथा दिनै मनाइ सक्यो बीजेपीले पनि सोच्नु पर्छ अब दिन्छु भनेको चीज दिनु पर्छ हाम्रो मुद्दा पीपीए छैन बीजेपीको मुद्दा हो पीपीए के हो के हो हाम्रो मुद्दा Yeah.